कहिलेकाहीँ डेराइभ कन्टिन्युटी इक्वेसन पनि भनेर सोध्न सक्छ। अनि यो कन्टिन्युटी इक्वेसन चाहिँ आएपछि न्युमेरिकल गर्नलाई केही पनि छैन, न्युमेरिकल गर्न पनि एकदम सजिलो छ है त। इक्वेसनले के भन्छ भन्दा है त, इक्वेसन बेस्ड अन कन्जर्भेसन अफ मास, इक्वेसन बेस्ड अन कन्जर्भेसन अफ मास भनेको चाहिँ कन्टिन्युटी इक्वेसन भयो है त। मासको चाहिँ कन्जर्भेसनको चाहिँ जुन एक्सप्लेन गर्छ त्यसलाई चाहिँ अब कन्टिन्युटी इक्वेसन भनिन्छ। के हो त यो भने भन्दा all the mass flow rates into a control volume are equal to mass flow rate of control volume भनेको एउटा पोइन्टमा चाहिँ यसलाई अझ यसरी बुझौँ है त। एउटा यहाँ पोइन्ट छ हैन, यो पोइन्टमा चाहिँ हामीले यसलाई चाहिँ सेक्सन 11 भन्यौँ है। सेक्सन यो चाहिँ 11 भयो, त्यसपछि यो चाहिँ सेक्सन 22 भयो, यो चाहिँ सेक्सन 22 भयो है त। यसमा चाहिँ जब हामीले चाहिँ यो फ्लुइडलाई चाहिँ यो डिरेक्सनमा छ भने फ्लुइडलाई चाहिँ हामीले पठाउँदाखेरि यो यसमा चाहिँ यसको जुन डिस्चार्ज क्यू हुन्छ, क्यू भने के छ अरे फर्मुला, क्यू इज इक्वल टु एरिया इन्टु ए इन्टु भी छ है। यो हामीले यो A1 इन्टु V1 इज इक्वल टु यतातिरको यो Q2 जुन छ नि, यो Q1 इज इक्वल टु Q हुन्छ अरे क्या। यो Q1 इज इक्वल टु Q2 हुन्छ अरे, जुनलाई चाहिँ के भनेको छ भन्दा कन्टिन्युटी इक्वेसन भनेको छ है त। अब यो सर मासमा डिपेन्ड हुन्छ सर। यो चाहिँ कन्टिन्युटी इक्वेसन चाहिँ कन्जर्भेसन अफ मासमा चाहिँ डिपेन्ड गर्छ भन्ने कुरो चाहिँ भयो है। अनि यसमा चाहिँ के भनेको छ, यसको चाहिँ कन्टिन्युटी इक्वेसनको पनि एउटा डेरिभेसन छ, डेरिभेसन टाइपको सिम्पल बुझाउनको लागि छ हेरौँ है त। यसमा चाहिँ अघि मैले भनेको जस्तै यो लिक्विड चाहिँ यसरी फ्लो छ है, लिक्विड चाहिँ यहाँबाट फ्लो छ, यो चाहिँ सेक्सन 11 छ र यो सेक्सन 22 छ हो। सेक्सन हामीले लिक्विडको चाहिँ फ्लो हेर्दाखेरि के हेर्छौँ भन्दा एउटा डेन्सिटी हेर्छौँ, अर्को एरिया हेर्छौँ, अर्को भेलोसिटी हेर्छौँ हो, त्यही हेर्छौँ नि होइन। रो ए भी डेन्सिटी एरिया र भेलोसिटी चाहिँ हामीले हेर्छौँ र त्यो चाहिँ के छ, यो फर्स्ट 11 सेक्सन भनेको चाहिँ इन्ट्री पोइन्ट हो है त, जहाँबाट चाहिँ हामीले हाम्रो एक्सपेरिमेन्ट या यो कन्टिन्युटी इक्वेसन हेर्दैछौँ त्यसको चाहिँ फर्स्ट पोइन्ट चाहिँ 11 हो र जहाँ गएर चाहिँ त्यो भेलोसिटी चाहिँ निक्लिन्छ त्यो पोइन्ट भनेको चाहिँ के हो 22 भयो है त। अब यसमा हेर्दाखेरि V1 भने के भयो, V1 भनेको भेलोसिटी अफ फ्लो एट सेक्सन 11 है त। यो सेक्सन 11 भयो, यो सेक्सन 22 भयो। V1 भनेको भेलोसिटी अफ फ्लो एट सेक्सन 11, A1 भनेको के हो, एरिया अफ फ्लो एट सेक्सन 11 है। त्यसपछि कसैले केही भने हो ल छैन है। त्यसपछि रो 1 भनेको के हो, डेन्सिटी अफ फ्लो। सेक्सन भनेको तिमीहरूले ड्रइङहरू पढिसकेका छैन र, ड्रइङ पढे जस्तो लागेर मैले सेक्सनको बारेमा केही पनि भनिनँ है। के हो भने यस्तो क्या, जस्ट फर एक्जाम्पल यो एउटा प्लान छ भने यो प्लानलाई चाहिँ यहाँनिर काटेर हेर्दाखेरि जुन देखिन्छ एक्स एक्स त्यसलाई चाहिँ सेक्सन भनिन्छ क्या है। त्यो पोर्सनमा काटेर हेर्दाखेरि जे देखिन्छ ए ल ओके फाइन, त्यो भनेको चाहिँ सेक्सन भयो। यो रो 1 A1 र V1 भनेको डेन्सिटी एरिया र भेलोसिटी एट 11 भयो है। त्यस्तै गरेर रो 2 A2 र V2 भने के हो, भेलोसिटी अफ रो 2 भनेको सिटी अफ फ्लो एट सेक्सन 22 हो, 22 को चाहिँ डेन्सिटी, A2 भनेको एरिया एट सेक्सन 22 र V2 भनेको भेलोसिटी एट सेक्सन 22 भन्ने भयो हो। त्यही गर्दाखेरि ल हेरौँ है त। अब रेट अफ फ्लो चाहिँ के भनेको छ, रो 1 A1 र V1 भनेको छ है। डेन्सिटी इन्टु एरिया इन्टु भोल्युम भनेको चाहिँ रेट अफ फ्लो। यहाँबाट चाहिँ कति उगा छ भन्ने कुरो चाहिँ यसको चाहिँ डेन्सिटी इन्टु एरिया इन्टु भोल्युम एट सेक्सन 11 है त। यो चाहिँ कति रेटले चाहिँ फ्लो गरेछ भन्ने कुरो। अब यहाँबाट चाहिँ कति रेटले चाहिँ बाहिर निक्लिएछ भन्ने कुरो चाहिँ के आउँछ भन्दा रो 2 A2 र V2। अब हाम्रो यसले के भनेको छ भने यो सेक्सन र यो सेक्सनको चाहिँ इक्वल हुन्छ भनेको छ हो।
इक्वल हुन्छ भनेको छ नि हैन सेक्सन 11 र सेक्सन 22 चाहिँ इक्वल हुन्छ भनेपछि रो 1 A1 र B1 इज इक्वल टु रो 2 A2 र B2 हुन्छ है अब डेन्सिटी यो चाहिँ इन्कम्प्रेसिबल लिक्विड भनेर चाहिँ हामीले मान्यौं र वाटरको केसमा चाहिँ भयो भने के भयो डेन्सिटी इज कन्स्ट्यान्ट हो यहाँ जाँदा पनि यसको पनि डेन्सिटी सेम र सेम लिक्विड छ भने होला भेलोसिटी चेन्ज होला एरिया चेन्ज होला तर डेन्सिटी त सेम हुन्छ नि त हैन डेन्सिटी सेम भइसकेपछि के भयो वाटरको सर एउटै भयो अब वाटर र अरु केही भयो भने चाहिँ सिमिलर प्रोपर्टीको भयो भने त डेन्सिटी त सेम भयो नि त हैन अब हामीले चाहिँ एउटा पाइपबाट चाहिँ पानी या अरु जेसुकै लिक्विड बगाए पनि इन्ट्रीबाट जे चाहिँ छिरेको छ एक्जिटमा त्यही त निक्लिने हो नि हैन होला त्यो साइज त्यसपछि त्यो अरु त्यो फ्रिक्सन लसहरुले गर्दाखेरि चाहिँ त्यसको त्यो भेलोसिटी कम होला हैन र एरिया पनि कम होला क्रस सेक्सन एरिया नत्र त्यसको प्रोपर्टी त सेम नै त हुन्छ नि त्यही भएर चाहिँ यो डेन्सिटी र डेन्सिटी काट्यो है त्यसले गर्दाखेरि A1 * B1 = A2 * B2 भयो किन भन्दा रो 1 = रो 2 भयो अब A * B भने के भनेर पढाएको थियौ हामीले एरिया * भेलोसिटी भनेको Q1 = हो Q भनेको के हो Q भनेको डिस्चार्ज है Q भनेको डिस्चार्ज रेट अफ डिस्चार्ज अब Q1 = Q2 भयो योबाट बुझिन्छ है ल यति हो कन्टिन्युटी इक्वेसन भनेको केही पनि छैन जस्ट हामीलाई के छ रो 1 A1 B1 = रो 2 A2 B2 डेन्सिटी सेम हुन्छ डेन्सिटी यो रो 1 र रो 2 चाहिँ इक्वल हुन्छ त्यही भएर रो काटिन्छ त्यसपछि A1 * B1 = A2 * B2 भयो त्यसपछि A1 B1 भनेको डिस्चार्ज Q1 A2 B2 भनेको डिस्चार्ज Q2 Q1 = Q2 त्यही भएर यो चाहिँ हाम्रो कन्टिन्युटी इक्वेसन भयो बुझिन्छ यो ल बुझिन्छ है त अब न्यूमेरिकल हेरौँ है त एकल न्यूमेरिकल केही पनि छैन यसमा है त्यो फर्मुला थाहा भयो भने सबै कुरो आउँछ अब के भनेको छ अ फ्लुइड अफ स्पेसिफिक ग्रेभिटी 0.6 इज फ्लोइङ थ्रू अ पाइप अफ डायमिटर 50 mm भनेको छ हो अब क्वेशनले के दियो सर एमा के चेन्ज गर्ने कुरोकै युनिटहरु अब त्यही अनुसार हेरेर गर्ने हो अब कुनै सिएममा छ मिटरमा लाग्छ भने सिएम मिटरमा लएर गर्ने कि कसरी हो यस्तो हो यो बेसिकल्ली जुनसुकैमा पनि यो न्यूमेरिकलहरु सल्भ गर्दाखेरि सब के रे जुनको पनि एउटै नै उ हुनुपर्छ हैन एउटै नै युनिट हुनुपर्छ के एउटै युनिट भएन त्यो काटिनी घट्नी जोड्नी त्यो हुन्छ त अनि एउटै युनिटमा लिएर जानुपर्छ हामीले अनि त्यसपछि एउटै युनिटमा लाँदाखेरि पनि सकेसम्म एसआई युनिटमा लिएर गएर चाहिँ गर्दा राम्रो है ए ल सर ल हेरौँ है त अब यसले के भन्यो स्पेसिफिक ग्राभिटी यास भनेको कति भनेर दिएको छ 0.6 क्वेशनमा गिभन है सर स्पेसिफिक ग्राभिटी यास भनेको क्वेशनमा गिभन अब डेन्सिटी निकाल्नलाई हामीले के गर्छौं डेन्सिटी भनेको यास * 1000 ओ यो हामीले केमा गरेका थियौ सेकेन्ड च्याप्टरको डेरिभेसनमा है यास * 1000 त्यो गरेपछि डेन्सिटी कति आयो यो भनेको 0.6 * 1000 गर्दाखेरि 600 kg/m3 यो 1000 सधैं केमा हो 1000 भनेको kg/m3 यो 1000 भने के हो डेन्सिटी अफ वाटर वाटरलाई चाहिँ हामीले लिक्विडको लागि कन्स्ट्यान्ट मान्छौं त्यही भएर डेन्सिटी अफ वाटरले मल्टिप्लाई गरेर 600 kg/m3 आयो त्यसपछि भेलोसिटी कति भनेछ भेलोसिटी 1.2 m/s भनेछ हो भेलोसिटी 1.2 त्यसपछि म्यु भने कति दिएको छ म्यु भने के हो डायनामिक भिस्कोसिटी कति दिएको छ 8 × 10⁻³ न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भनेर दिएको छ हो अब यसमा हेरौँ है त अनि त्यसपछि के दिएको छ डायमिटर कति भनेर दिएको छ डायमिटर 50 mm भनेर दिएको छ हो यसलाई मिटरमा लान पर्छ mm लाई मिटरमा लिएर जाँदा इन्टु 10⁻³ गर्यो है यहाँसम्म नबुझिने केही छैन सबै क्वेशनमै दिएको कुराहरू छ है त त्यसपछि अब हेरौँ है त अब भनेको बेसिकली हामीले फर्मुला नै लाउने हो
रेनल्ड नम्बरको फर्मुला के भयो रो डेन्सिटी ए डी बाई डी बाई भी यो हाम्रो डेरिभेसन गरिसकेका छौँ फर्मुला है रो ए यसमा हेरौँ है त माथि नै हो के त्यो हामीले गरेका छौँ है कहाँ छ यो यहाँ छ रो ए भी स्क्वायर यो फर्मुला यहाँ छ है अब यसमा एक लट हेरौँ है त रो भिएल अपन म्यू भन्ने यो फर्मुला यहाँ छ है यो फर्मुला यहाँ छ अब यसमा एक लट हेरौँ है त त्यो याल भने के लेन्थ भनेको थिएँ मैले लास्ट क्लासमा बुझाउँदा डाइमेन्सनलेस एङ्गल हो के भन्नुहुन्छ सर त्यो भनेको लिनियर डाइमेन्सन या क्यारेक्टरिस्टिक लेन्थ भनेको थिएँ मैले लिनियर डाइमेन्सन या क्यारेक्टरिस्टिक लेन्थ भनेको थिएँ है त्यो भनेको के हो यसको युनिट चाहिँ मिटरमा हुन्छ है त अब त्यो याल चाहिँ के को आधारमा हुने हो भने रेक्टेङ्गुलर सेक्सन छ भने याल हुने भयो है अब हाम्रो के भनेको छ सर्कुलर सेक्सन भनेको छ हो सर्कुलर सेक्सन हुँदाखेरि के हुने भयो यालको ठाउँमा डी हुने भयो है डी भने के हो डायमिटर हो डायमिटर है सर्कुलरमा त सर लेन्थ हुने भएन डायमिटर हुने भयो नि सर्कुलेटरमा अब रेक्टेङ्गलमा भए लेन्थ हुन्थ्यो सर सर्कुलरमा डायमिटर हुने भयो त्यही भएर रो इन्टु ए इन्टु डी बाई बी हामीलाई सबै कुरो दिएको छ हो डेन्सिटी पनि दिएको छ निकालिसकेका छौँ ए पनि दिएको छ हामीले निकालिसकेका छौँ त्यसपछि डी पनि दिएको छ हामीले निकालिसकेका छौँ र भी पनि दिएको छ हामीले निकालिसकेका छौँ भने रेनल्ड नम्बर कति आयो भन्दा 450 आयो है रेनल्ड नम्बर 450 आयो हामीलाई के भनेको छ क्वेसनमा फाइन्ड रेनल्ड्स नम्बर भनेको छ त्यही भएर रेनल्ड नम्बर 450 निकाल्यौँ यति हो क्वेसन अरू केही पनि छैन यसमा है त ल अब सेकेन्ड न्युमेरिकल हेरौँ है त एक लट सेकेन्ड न्युमेरिकल हेरौँ है सेकेन्ड न्युमेरिकलले के भन्यो भने 25 सेन्टिमिटर डायमिटर अनि यो बेसिक हाइड्रोलिक्सको चाहिँ न्युमेरिकलहरू यस्तो के गर्नु पर्यो भने इन केस एक्जाममा चाहिँ फिगर दिएको छैन भने पनि आफैले फिगर बनाउन ट्राई गर है फिगर बनाउन चाहिँ ट्राई गर्यो या फिगर बनाउन सक्यो भने त्यसपछि न्युमेरिकल त के डाइरेक्ट फर्मुला इनपुट गर्ने हो फर्मुला इनपुट गरिसकेपछि क्यालकुलेटर हानेर आइहाल्छ त्यसलाई प्रब्लम भएन है त त्यो क्वेसनमा हेरौँ है त 25 सेन्टिमिटर डायमिटर अफ अ पाइप क्यारिज वेल अफ स्पेसिफिक ग्रेभिटी 0.9 है एट अ भेलोसिटी अफ 3 मिटर पर सेकेन्ड भनेको छ है एट एनोदर सेक्सन अफ डायमिटर 20 सेन्टिमिटर भनेर दियो है त यसले के भन्यो भन्दा के भन्यो जस्ट फर एक्जाम्पल म यस्तो के अरे यो सर्कुलर टाइपको चाहिँ गर्छु है त यहाँ चाहिँ दुईटा पाइप छ अरे है दुईटा पाइप छ अरे यो दुईटा पाइपको चाहिँ यस्तो छ अरे के छ अरे भने यो चाहिँ 1-1 मा सेक्सनमा भयो जुन हामीले कन्टिन्युटी इक्वेसनमा गरेका थियौँ नि 1-1 सेक्सनमा चाहिँ त्यो भयो र यो चाहिँ 2-2 सेक्सन भयो है त 2-2 सेक्सनमा भयो अब के भन्यो भन्दा 25 सेन्टिमिटर डायमिटर भनेको छ हो यहाँ चाहिँ के भन्यो डायमिटर डी भने कति भयो 25 सेन्टिमिटर है त त्यस्तै गरेर 25 लाई अब सेन्टिमिटरलाई मिटरमा लिएर जान्छौँ हामीले मिटरमा लानलाई 100 ले उ गरेपछि त्यो मिटरमा जान्छ है त सर एरियामा के यहाँ डायमिटर देखा त्यही भएर हामीले अब डायमिटर त्यसै सर्कल मानेर सर्कलको एरिया निकाल्यो हैन अब यहाँ लेन्थ त्यसमा अब अरू केही आएर त्यहाँ निकाल्न रेक्टेङ्गल अब इनर पनि हुन्न क्या त यस्तो हुन्छ यदि सुरुमै यो 25 सेन्टिमिटर डायमिटर भनेर दिने बित्तिकै हामीले के बुझिहाल्नु पर्यो भने यो सर्कुलर पाइप भन्ने बुझ्नु पर्यो है इनकेस सर्कुलर पाइप बाहेक अरू टाइपको पाइपहरू दिने भयो भने अ च्यानल ह्याभिङ लेन्थ यति ब्रेथ यति भनेर दिन्छ क्या ल सर क्वेसनले नै क्लियरली स्पेसिफाई गर्छ
अनि त्यो केसमा एरिया हजुर। निकाल्नु पर्यो भने L इन्टु B गरेर हामीले एरिया निकाल्छौँ। सर्कुलर या डायमिटर भनेर दियो भने चाहिँ हामीले के गर्छौँ भन्दा एरिया अफ सर्कल निकाल्ने फर्मुला के हो? पाइ आर स्क्वायर पाइ आर स्क्वायर हो, पाइ डी स्क्वायर बाई 4। अब यहाँ डायमिटर डाइरेक्ट राख्यो भने पाइ डी स्क्वायर बाई 4 गर्ने, अनि डायमिटरबाट रेडियस निकाल्यो भने पाइ आर स्क्वायर गर्ने भयो। अब किन त्यो डायमिटर दिदी किन रेडियस निकाल्नु पर्यो होइन? सर ल स्टिल जुनमा कम्फोर्टेबल हुन्छ त्यो गर्दा हुन्छ है। ल सुरु गरौँ अब। हुन्छ सर। ल हेरौँ है त यसले के भन्यो भन्दा डायमिटर 25 क्यारिज वेल अफ स्पेसिफिक ग्राभिटी 0.9 भनेर दियो है। स्पेसिफिक ग्राभिटी 0.9 दियो, त्यसपछि डायमिटर भनेर यहाँनिर हामीलाई 25 भनेर दियो हो, 25 सेन्टिमिटर भनेर दियो है। अनि के भनेछ भेलोसिटी चाहिँ कति भनेछ? यहाँको भेलोसिटी कति भनेछ? भेलोसिटी 3 भनेर हो। अनि एनोदर सेक्सनमा कति भनेछ? यसमा डायमिटर कति भनेछ एनोदर सेक्सनमा भन्दा? डायमिटर 20 भनेछ है। त्यसपछि फाइन्ड द भेलोसिटी अफ द सेक्सन भनेछ। अब हामीलाई यहाँ चाहिँ भेलोसिटी कति छ भनेर निकाल्नु पर्यो हो। अब योले चाहिँ कुन क्वेसन यसले चाहिँ के को क्वेसन सोध्न खोज्यो भन्दा कन्टिन्युटी इक्वेसनको क्वेसन सोध्यो भनेर हामीले कन्टिन्युटी इक्वेसन खोज्यो सर। एरिया इन्टु डेन्सिटी गर्ने अनि कन्टिन्युटी इक्वेसन कन्टिन्युटी इक्वेसन खोज्यो यसले होइन। त्यही भएर चाहिँ अब यो हुने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कन्टिन्युटी इक्वेसनको के हो फर्मुला त्यो बुझ्नु पर्यो। Q1 इज इक्वल टु Q2 भनेर जुन हाम्रो कन्टिन्युटी इक्वेसन छ Q भनेको A1 V1 इज इक्वल टु के भयो? A2 अब एमा सर एउटा सेक्सनको एरिया र भेलोसिटी आयो, अर्को सेक्सनको एरिया निक्लिन्छ 20 सेन्टिबाट पाइ डी स्क्वायर बाइ 4 एरिया निक्लिन्छ, भेलोसिटी दुईटा बराबर देखाएको सर है त। त्यसपछि एरिया हामीलाई के भयो भन्दा यो 1 सेक्सनको एरिया निकाल्नलाई हामीले अब के गर्छौँ? हामीसँग एरिया पाइ डी स्क्वायर बाइ 4 गर्छौँ है। यो सेन्टिमिटरलाई मिटरमा लिएर जाँदा डिभाइड बाइ 100 गरेको यो एउटा फर्मुला छ नि, तिमीहरूलाई थाहा छ यो? एकैछिन है त, म यहाँ एउटा फर्मुला लेखिदिन्छु है। यो कतिको थाहा छ तिमीहरूलाई? मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर भन्ने यो फर्मुला थाहा छ? मिली सेन्टी डेसिमिटर डेका हेक्टो किलोमिटर भन्ने हो। यो देखाएको थियो यो फर्मुला? सर थिएन है। यो मिलीबाट यसरी गर्दै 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 जाने हो भने प्रत्येक योबाट योसम्मको डिफरेन्स भनेको 10 को डिफरेन्स हुन्छ है। एउटाबाट अर्कोमा जाँदाखेरिको डिफरेन्स भनेको कतिको हुन्छ अरे? 10 को हुन्छ है। अब एकचोटि हेरौँ है त, हामीले मिलिमिटरलाई मिटरमा कन्भर्ट गर्दा के गर्छौँ? हामीले 1000 सर डिभाइड बाइ 1000 गर्छौँ हो। यो सानोबाट ठुलोमा यसरी जाँदैछौँ भने डिभाइड गर्छौँ, ठुलोबाट सानोमा यसरी आउँदैछौँ भने हामीले के गर्छौँ? कन्भर्सन गर्दा मल्टिप्लाई गर्छौँ है त। अब हेरौँ है त एकलट, यो अब हामीले चाहिँ मिलिमिटरलाई चाहिँ मिटरमा लाँदाखेरि के गर्छौँ? मिलिमिटरलाई 1000 मिटरमा लिएर जाँदा 1000 ले गर्छौँ हो। अब कसरी हुँदो रहेछ त एकलट हेरौँ है त। यो मिलिमिटर भनेको यही एउटा युनिट भयो, यो 0 भयो। मिलिमिटरबाट सेन्टिमिटरमा जाँदा कति भयो? 10 भयो। सेन्टिमिटरबाट डेसिमिटरमा जाँदा 10 भयो। अब नि डेसिमिटरबाट मिटरमा जाँदा 10 भयो भनेको कति भयो? एउटा 10, दुईटा 10, तीनटा 10 लाई मल्टिप्लाई गर्दा कति भयो? 1000। 0 0 गरेर 1000। त्यस्तै गरेर किलोमिटरलाई मिटरमा लिएर जाँदा पनि के भयो? एउटा 10, दुईटा 10 र तीनटा 10 गरेर चाहिँ यो मल्टिप्लाई गर्यौँ ठुलोबाट सानोमा लिएर जाँदा है त। यो फर्मुला छ। यो चाहिँ सबैमा काम लाग्छ। तिमीहरूलाई फिजिक्सहरुमा पढाउनु पर्ने हो, खोइ अब कसरी छुट्यो है। ल ओके फाइन। ल एरिया निकाल्यौँ हामीले, भेलोसिटी पनि निकाल्यौँ है सेक्सन 1 मा। सेक्सन 2 मा हामीले के गर्यौँ? डायमिटर दिएको छ, भेलोसिटी दिएको छ, एरिया नि निकाल्यौँ, भेलोसिटी पनि निकाल्यौँ हो। अब कन्टिन्युटी इक्वेसन अनुसार के हो? A1 V1 = A2 V2 भन्ने हाम्रो फर्मुला छ। योबाट भेलोसिटी निक्ल्यो हो।
योबाट भेलोसिटी निक्ल्यो। अब हाम्रो क्वेसनले के भनेको छ भन्दा फाइन्ड द भेलोसिटी भनेको छ हो। यो भेलोसिटी मात्रै भनिसकेपछि यो क्वेसनको एन्सर सकिया थियो है। तर पछाडि के पनि जोड्यो भन्दा एन्ड अल्सो मास अफ रेट अफ फ्लो अफ ओइल भनेर चाहिँ सोध्यो। यसले चाहिँ मास अफ रेट अफ फ्लो भनेर सोध्यो है त। यो के भयो भन्दा यो डेन्सिटी दिएको छ। डेन्सिटी दिएपछि हामीले अब के गर्छौँ 0.9 भनेर ओइलको दिएको छ। यसलाई इन्टु 1000 गरेर 900 केजी पर मिटर डेन्सिटी क्युब भनेर उ अनि गर्यौँ। L1 V1 V1 गर्ने अनि मास रेट अफ फ्लोको फर्मुला के हो ρ1 इन्टु A1 इन्टु V1 भन्ने फर्मुला गरेर चाहिँ यो हामीले 1 सेक्सनमा निकाले पनि 2 सेक्सनमा निकाले पनि कुरो एउटै नै हो है। सर ρ1 A1 र V1 गरेर चाहिँ हामीले 132.3 केजी पर सेकेन्ड भनेर चाहिँ मास अफ रेट अफ फ्लो अफ ओइल भनेर चाहिँ यति आयो है त। सजिलो रहेछ सर यो झन्। यो न्युमेर यस्तो हो, यो बुझेपछि सजिलै हुन्छ। हल्का हामीलाई युनिट 2 मा चाहिँ कन्फ्युजिङ छ, त्यसलाई म पछि फेरि रिभिजन गराउँछु है। त दुईटा डेरिभेसन नबुझिकन त हिसाब त सकिँदै सकिन्न सर। म त्यो त्यसलाई अब पहिला लास्ट यस्तो आवरमा पढाउनु अब त्यसलाई एक दिन दुई दिन भयो भने त्यो गर्न सकिन्छ सर। केही दुई छैन दिन त्यो नि, तर 2 दिन डेरिभेसन भयो बुझ्न भने पर्छ। म यो त्यो डेरिभेसन चाहिँ म मेरो कपीमा त्यहाँ चाहिँ एउटा दुईटा स्टेपहरू चाहिँ जम्पवाला स्टेप छ होइन। त्यो स्टेपहरू पनि त्यो हजुर सबै लेखेर चाहिँ म तिमीहरूलाई बुझाउँछु त्यो है। हस्। त्यो गर्दाखेरि झन् लामो हुन्छ क्या डेरिभेसन, त्यसले गर्दा चाहिँ हो। अनि अब ठिक छ त्यसलाई म टाइम नदिने सर, अहिले यिनी बुझ्ने जति भुइँ भुइँ बुझ्ने सर। ल अब अर्को क्वेसन हेरौँ है त। के भनेको छ द डायमिटर अफ द पाइप एट सेक्सन 1122 भनेर चाहिँ कति दिएको छ। सेक्सन 11 यो भनेको छ, 22 भनेर यो भनेको छ है। डायमिटर 10 cm र 15 cm भनेर दिएको छ। यो 10 cm भने कुनको डायमिटर हो भन्दा सेक्सन 11 को है। अनि त्यसपछि यो 15 cm भनेर चाहिँ कुनको दिएको छ डायमिटर भन्दा सेक्सन 822 को चाहिँ डायमिटर दिएको छ है। भेलोसिटी अफ डिस्चार्ज भनेर चाहिँ सेक्सन 1 मा कति दिएको छ भेलोसिटी 5 मिटर पर सेकेन्ड भनेर दिएको छ हो। त्यसपछि हामीलाई के भनेको छ डिटरमाइन द भेलोसिटी एट सेक्सन 2 भनेर दियो हो। अब यो क्वेसन दिने बित्तिकै एक्जाममा यो फिगर दिँदैन है। यो फिगर चाहिँ मैले त्योबाट चाहिँ लिएर आएको हो। यो एक्जाममा फिगर दिँदैन। यो दिने बित्तिकै हामीले के गर्नु पर्यो भने सुरुमै फिगर बनाउनु पर्यो है त। फिगर बनाउनु पर्यो। कसरी फिगर बनाउने भन्दा जुन हामीले कन्टिन्युटी इक्वेसनमा गरेको थियौँ यो 11 र 22 भनेर त्यो गर्न पर्यो। यो भनेको 11 भयो हो। त्यसपछि यो भनेको 22 भयो। अब यहाँको के भ्यालु दिएको छ यो गर्न पर्यो। यहाँको के फाइन्ड गर भनेको छ यो गर्नु पर्यो। र अनि यो फिगरहरू बनाइसकेपछि सिधै कन्टिन्युटी इक्वेसन एप्लाई गर्यो। कन्टिन्युटी इक्वेसन एप्लाई गरिसकेपछि हाम्रो भेलोसिटी निक्लिन्छ है त। अब कन्टिन्युटी इक्वेसन भने के भयो Q = A1 V1 गरेर डिस्चार्ज Q निकाल्यो। त्यसपछि यो नि भयो सर। ल यो नि भयो है। त्यसपछि अब अर्को एउटा न्युमेरिकल छ है त। यसमा चाहिँ अलिकति बुझ्नुपर्छ कि के छ है त। यसमा चाहिँ सुरुमा जाँदा चाहिँ एउटा फ्लो छ होइन। सुरुमा जाँदा इन्ट्री गर्दाखेरि चाहिँ एउटा मात्रै पाइप भयो है त, एउटा पाइप भयो। तर एक्जिट गर्दाखेरि चाहिँ वाइ गरेर चाहिँ दुईटा पाइप बनायो क्या। यो एउटा पाइप भयो होइन। त्यसपछि अर्को पाइप यसमा सर तीनटाको एरिया अनि उ निकाल्न पर्यो त्यसो भने। ल के हुनसक्छ यसो दिमाग चलाउँदै गर है त। ल यसमा अर्को यो भयो है त। निकाल्न पर्यो सर यसमा। यहाँबाट गयो यतिको। कन्टिन्युटी इक्वेसन भनेपछि के भयो अनि तीनटाको बराबर देखाइदिनु सर। अब तीनटाको बराबर देखाएपछि दुईटा इक्वेसन दाँज्यो भने अनि एउटाको आउने भयो। बेसिकली हाम्रो कन्टिन्युटी इक्वेसनले के भन्छ भन्दा त्यो मास फ्लो चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेको छ हो। यो चाहिँ जतिवटा भए पनि तिनीहरूको चाहिँ मास फ्लो चाहिँ इक्वल हुन्छ भनेको छ नि होइन। कन्टिन्युटी इक्वेसनले ठ्याक्कै त्यसको चाहिँ एप्लाई गरेको हो क्या। यसले के भन्यो भन्दा इक्वेसन 1 र 2 3 देखाइने भयो। इक्वेसन 2 र 3 बराबर देखाइदिनु भयो हो। जे गरे नि हुन्छ है त। के भन्यो यसले भन्दा 30 सेन्टिमिटरको डायमिटर भनेको छ। भेलोसिटी 2.5 मिटर पर सेकेन्ड भनेको छ होइन। अनि यो चाहिँ कन्भर्टेड इन्टु 2 पाइप रे क्या। दुईटा पाइपमा कन्भर्ट भयो। जुन एउटाको चाहिँ डायमिटर 20 सेन्टिमिटर अर्कोको डायमिटर चाहिँ 15 सेन्टिमिटर भनेको छ। त्यसपछि अर्कोको के भनेको छ भेलोसिटी यहाँ दिएको छ र यसको भेलोसिटी पत्ता लगा भनेको छ भनेपछि के गरौँ हामीले एरिया निकाल्छौँ। एरिया निकालिसकेपछि त्यो कन्टिन्युटी इक्वेसनबाट चाहिँ हामीले इक्वेट गरेर गरिदिन्छौँ। अहिलेसम्म हामीले गरेको कुरो त्यही नै हो है त। त्यही हो है। अब
यसमा अलिकति अझ बुझ्नुपर्ने कुरो के छ भन्दा के अरे ऊ त इक्वेट त गर्छौँ हामीले हो, इक्वेट त गर्छौँ हामीले हो कि नै, इक्वेट गर्छौँ नि होइन। अब हेरौँ है त, यो एउटा सेक्सन भयो हो, यो सेक्सन के भयो, सेक्सन 1 भयो, यो सेक्सन 2 भयो, सेक्सन 2 भयो। अब कन्टिन्युटी इक्वेसनको हामीलाई फर्मुला के थाहा छ भन्दा Q1 इज इक्वल टु Q2 है त। त्यो क्वेसनले के भनेको छ एकचोटि ध्यान दिएर पढौँ है त। एउटा 30 सेन्टिमिटर डायको पाइप चाहिँ गएर त्यो अर्को सेक्सनमा गएर चाहिँ 2टा डायमिटर भएको पाइपमा चाहिँ कन्भर्ट भछ भनेको छ क्या। त्यही भएर चाहिँ यो Q1 सेक्सनमा भएको जुन A1 V1 छ नि, यो A1 V1 चाहिँ इज इक्वल टु यो Q1 को पनि हेरौँ है त एकलट, यो Q1 को यो यसलाई मैले 2 भन्छु है त, यसलाई 3 भन्छु है, यसलाई 2 भन्छु पाइप 2, यसलाई पाइप 3 भन्छु है त। यो A2 A3 के अरे A2 V2 होइन प्लस A3 V3 यो बुझिन्छ। यो दुईटा भनेको यसको भयो के, यो एउटाको र यो एउटाको जोडी किन भन्दा सेम पाइप चाहिँ कन्भर्ट भएको भनेको छ हो। त्यही भएर अब सेम कन्टिन्युटी इक्वेसन युज गर्यो, एरिया A1 दिया छ, V1 दिया छ, A2 दिया छ, V2 दिया छ, A3 दिया छ, V3 निकाल भनेको छ हो। योबाट चाहिँ अब सल्भ गरेर हामीले निकाल्न सक्छौँ। सर तल लैया नि त सर, तल हजुरले एकैछिन है तल हेर्छु म कहाँनिर के गरेर ल है त। D1 दिया छ, त्योबाट एरिया निकालेको छ हो, V1 दिया छ, D2 दिया छ, एरिया निकालेको छ, D3 बाट एरिया निकालेको छ। त्यसपछि डिस्चार्जेड सेक्सनको Q1 भनेको छ, Q1 भनेको Q2 प्लस Q3 भनेको छ हो, Q1 भनेको A1 V1 भनेको छ, Q2 भनेको A2 V2, Q3 भनेको A3 V3, Q1 इज इक्वल टु Q2 प्लस Q3 गरेर V3 चाहिँ यहाँबाट 6.44 मिटर पर सेकेन्ड निकाल्यो। बुझिन्छ है यो? ल सर ल बुझ्यो बुझ्यो। ल अब अर्को एउटा न्युमेरिकल छ है त। अर्को न्युमेरिकलमा चाहिँ के भनेको छ भने यो फेरि के हो के हो, यो चाहिँ जस्ट बुझ्नको लागि मात्रै हो होइन। इन केस त्यस्तो कन्फ्युजिङ भयो भने यो छोडिदिँदा नि हुन्छ है। यसमा पनि केही छैन। तिमीहरूले फिजिक्समा यो डेरिभेसन गरेको थियो, यो v² - u² इज इक्वल टु 2gh भन्ने फर्मुला। याद भन्ने या gh हुन त एउटै भयो। यो फर्मुला को चाहिँ अलिक त्यो कम्प्लेक्स चाहिँ देखाउन खोजे हो यसले। सुरु गरे सर यो सूत्र ए हो, यसले चाहिँ त्यो जेटको चाहिँ भनेको छ क्या। जस्तो त्यो नोजल हुन्छ नि, नोजल त्यो पाइपको चाहिँ मुख थुनेर त्यो बाइकहरू सर्भिस गर्ने ठाउँमा चाहिँ त्यो बाइक धुँदाखेरि चाहिँ त्यो नोजल युज गरेर चाहिँ पानी फाल्छ नि, पानीको फ्लो इम्पोर्टेन्ट भयो भने मजाले बुझाएर पढाउनु, इम्पोर्टेन्ट छैन भने यसलाई अब के छोडिदिन हुन्छ। यो त्यस्तो इम्पोर्टेन्ट छैन होइन हजुर, यो चाहिँ इम्पोर्टेन्ट त्यस्तो केही पनि छैन। अब के यसलाई एकलट बुझाउँ कि के गरौँ? त्यही पनि बुझाउँ न होइन, केही पनि छैन है त यसमा। त्यो फिगर यस्तो देखिए मात्रै हो, केही पनि छैन है त। त्यो म सर भनिदिन्छु, त्यस्तो बुझ्न गाह्रो भयो भने छोडिदिँदा हुन्छ क्या। त्यही कन्टिन्युटी इक्वेसनको नै कन्सेप्ट हो यो होइन। तर यसमा चाहिँ एउटा भेलोसिटी निकाल्ने चाहिँ अलिक डिफ्रेन्ट मेथड मात्रै हो क्या। अ जेट अफ वाटर फ्रम 25 mm डायमिटर नोजल भनेको छ हो। यो नोजलको चाहिँ डायमिटर कति भनेको छ? 25 mm भनेको छ है त। अनि इज डाइरेक्टेड अपवार्ड, माथितिर गयो भनेको छ है। एजुमिङ द्याट द जेट रिमेन्स सर्कुलर एन्ड नेग्लेक्टिङ एनी लस अफ इनर्जी। यो पानी चाहिँ सर्कुलर, यो चाहिँ सर्कुलर उसमै फ्लो गर्यो अरे होइन। र त्यसपछि त्यो त्यहाँ हुने चाहिँ लस केही पनि नहुने भयो क्या। जस्तो फ्रिक्सन लसहरू आउँछ नि, फ्रिक्सन लस, त्यसपछि लेन्थमा हुने त्यो लस, त्यसपछि डायमिटरको लस, यो जति पनि हुन्छ त्यो सबै चाहिँ लसेसहरू चाहिँ केही पनि छैन भन्ने मान्यो है त। द्याट विल बी डायमिटर एट अ पोइन्ट 4.5 मिटर, 4.5 मिटरको चाहिँ लेन्थमा चाहिँ गएर के भनेको छ त्यो चाहिँ हुन्छ अरे है त। इफ द भेलोसिटी विथ द जेट लिफ्ट द नोजल, यो के अरे पाइप चाहिँ पाइपबाट चाहिँ त्यो उसले चाहिँ त्यो पानी चाहिँ कतिको भेलोसिटीले गएको छ भन्दा 12 मिटर पर सेकेन्डले गछ भनेको छ है त। अब यो केसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा
डायमिटर अफ नोजल भनेर क्वेसनमै दिएको छ, भेलोसिटी अफ नोजल क्वेसनमै दिएको छ, एच इज इक्वल टु 4.5 मिटर यहाँदेखि यहाँसम्म कति भनेको छ क्वेसनले भन्दा 4.5 मिटर चाहिँ यसको जेटको चाहिँ फोर्स उसमा गयो भनेको छ हो। अब यो भनेको चाहिँ के भयो हाइट भयो है त। अनि त्यसपछि हामीलाई V2 निकाल्नु परेको छ हैन। अब V2 निकाल्दाखेरि चाहिँ के फर्मुला भयो भन्दाखेरि यो चाहिँ फिजिक्समा तिमीहरूले डेरिभेसन पनि गरे फर्मुला हो, v² - u² = 2gh भन्ने फर्मुला। योबाट चाहिँ V2 निकाल्यो। यसमा फरक यति हो कि त्यही V2 मात्रै निकाल्दा चाहिँ चेन्ज गरे हो, नत्र अरु बाँकी रहेको a1 v1 भनेर त्यही फर्मुला छ, त्यसपछि a2 v2 भनेर त्यही फर्मुला छ र डायमिटर त्यही अनुसारले क्याल्कुलेट गरेको छ।